प्याला पनि उनले पिइदिन्। त्यो कसरी सहज कसरी सम्भव भयो भन्दा भगवान श्रीकृष्णको त्यो उसले गर्दा त्यो विष पनि पच्यो हो। त्यस्तो किसिमले अनन्य अनुराग भए पो बल्ल परमात्माले स्वीकार गर्नुहुन्छ। परमात्माको कुरा गरो उता भागवत गरे खण्डमा ओहो ल यत्रो पुण्य गरियो यत्रो दान दक्षिणा गरियो भागवत लाइजो भन्यो। आखिर त्यो सुनेर उयो भएपछि आफ्नै 420 कलाहरूमा लाएपछि त्यसलाई त्यसको चाहिन्छ उस्तै जस्तो साधारण मान्छेको गति हुन्छ उसको पनि त्यस्तै गति। उसले गरेका पुण्य पाप पुण्यको फल भोग्न फेरि ऊ पशु पन्छी हरेक भएर जो आउनुपर्छ त्यो उसैलाई चाहिँ नि परमात्माले प्रकृतिले चाहिँ नि जे व्यवस्था गर्छन् उसैमा आउनुपर्छ। सुख सहेल अनि विडम्बना हो यो। खोइ अब के हो, अब पढ्ने इङ्ग्लिस स्टाइल इङ्ग्लिस है, जाने विदेश फुर्ती लाउने छोराछोरी विदेश पठाएको छ इङ्ग्लिस पढाएर मेरो छोरालाई ट्यालेन्ट बनाए यस्तो बनाए भन्ने कुराहरू यी कुराहरू भौतिकवादले च्यापेको छ। यस्तामा कसैले पनि दुःख सङ्कट सहन नि सक्दैन, कसैले अपमान पनि सहन सक्दैन, मान अपमान कसैले सहन पनि सक्दैन। सबैलाई घमण्डी बन्नु परेको छ, सबैलाई देखाउनु परेको छ। अहिले त्यो सकेन भने त त्यो त यही गृहस्थी मरे जस्तो यो मर्ला गर्यो नमर्ने नजाने हुन्छ नि त। योगीले त त्यो गर्नु त भएन, उसले त सिद्धि गर्नु पर्यो। सिद्धि गरौँ भने पो ढ्याक्क बस्दा साथ शरीर अब यसै छोडिदिन्छ है। कति वर्ष हुनुहुन्थ्यो? दुःख सङ्कट केही भयो छैन, खाना मिठो मिठो क्वालिटीको खाने अब त्यसरी चाहिन्छ, न भोक साधे न प्यास साधे है। अब त्यो अनि बाहिर मान मर्यादा धनमान सम्मान बटुल्ने भित्र ईश्वरीय दिव्य शक्तिको अनुभव उसमा भएको छ कि छैन। विद्वान त हो, भाषण गर्न पनि जान्दछ है, तर उसमा त्यो अनुभव भएको छ कि छैन भन्ने कुराहरू हामीले तत्काल बुझ्न सकिँदैन। त्यो गेरु वस्त्र लाएर यताउता गरेर स्कुल बनाउनु छ ऊ गर्नु छ राम राम भज्नु भयो भागवत सुन्नुभयो भनेर जान्छ त नोटाउनलाई यसो ऊ गर्यो ओहो भनेर, नत्र यस्तै थाङ्रे भाङ्रे यस्तो गरिब दुर्बल छ भने हटायो। यस्तो कुरा त सद्गुरुबाट त हुँदैन नि त। न हाम्रा प्राचीन ऋषिमुनिहरूले त्यस्तालाई दीक्षा दिनुहुन्थ्यो न सद्गुरुले दिनु। भनेपछि हजुरलाई चाहिँ किन दिनुभयो त? हजुरको मलाई नि दर्शकहरू नमस्कार। यो दिव्यपुरी टिभीबाट राजनको जिज्ञासा कार्यक्रमको छायाङ्कनको क्रममा आज हामी आइपुगेका छौँ यो पुर नगरपालिकामा अवस्थित खुलालटार। यो खुलालटार गाउँमा आज एउटा दिव्य दिन रहेको छ, शिवरात्रि। शिवरात्रिको यो पावन अवसरमा एकजना आध्यात्मिक साधकसँग म भलाकुसारी सत्सङ्ग गर्न जाँदैछु। उहाँले चाहिँ धेरै विद्वानहरू धेरै सन्त महात्माहरू मध्ये चाहिँ खप्तड बाबा योगी नरहरिनाथको सान्निध्यता पनि पाउनुभयो। गृहस्थी हुनुहुन्छ, एउटा आफ्नो कर्मयोग गरिरहनु भएको छ, आफ्नो साधनामय जीवन बिताइरहनु भएको छ। पृष्ठभूमिमा यहाँहरूले देख्नुहुन्छ उहाँहरूले विभिन्न मूर्तिहरू विभिन्न उहरू कुद्ने काम पनि गर्नुहुन्छ। उहाँ हुनुहुन्छ श्रद्धेय लक्ष्मी प्रसाद तिवारीज्यू। नमस्कार। नमस्कार हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब यो दिव्यपुरी टिभीको यो राजनको जिज्ञासा कार्यक्रममा चाहिँ अलिकति आध्यात्मिक भलाकुसारी गर्ने क्रममा चाहिँ मैले चाहिँ पहिला हजुरको चाहिँ आध्यात्मिक बीजारोपण कसरी भयो हजुरको जीवनमा त्यसरी सुरुवात गरौँ। आध्यात्मिक बीजारोपण कसरी भयो भने हामी एक ठाउँबाट अर्को ठाउँमा पुग्यौँ। अर्को ठाउँमा पुग्दाखेरि जन्मेको ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि के हुन्छ भने ऊ बाधे बाधे जायते तत्त्वबोध भने जस्तो। अब एक ठाउँमा गयौँ, कुनै विद्वान महानुभावहरूको प्रवचनहरू सुन्यौँ। कुनै ठाउँमा गएर हामीले वेद विद्यालयमा गएर पनि हामीले केही मात्रामा जाने वेद विद्याहरूको अध्ययन पनि गऱ्यौँ। थोरै थोरैमा वेद विद्या र संस्कृत शिक्षाको अध्ययन गर्नाले के हुन्छ भने आफूले गहन दिव्य ज्ञानहरू अनुभव प्राप्त गर्ने अवसर मिल्दो रहेछ है। सो बमोजिम जसले भेडाले भेडाकै सङ्गत गर्छ, बाख्राले बाख्राकै सङ्गत गर्छ। संस्कृत शिक्षाको अनुभव भइसकेपछि र संस्कृत शिक्षा अध्ययन भइसकेपछि मान्छेले त्यही विषयका ज्ञाता, त्यही विषयका गुरु, त्यही विषयका अन्वेषक, त्यही विषयका दार्शनिक व्यक्तित्वहरूलाई भेट्न चाहन्छ। अनि सो बमोजिम
मैले भारतको विभिन्न ठाउँमा पनि मथुरा, वृन्दावन, अयोध्या, हरिद्वार, वाराणसी र ऋषिकेश लगायत धेरै ठाउँमा पनि घुमियो। धेरै ठाउँमा घुमेर हेर्दाखेरि उहाँ पनि अब धेरै ठुल्ठुलो उपाधि पाएका महामण्डलेश्वरहरू, विद्यावारिधि, विद्यालङ्कार भएका योगी सन्त महापुरुषहरू पनि उहाँ पनि भेटियो। साथसाथै उहाँ महेश योगीको ठुलो आश्रम छ ऋषिकेशमा, महेश योगीको आश्रममा पनि पुग्यो। उहाँको दर्शन पनि पाउनु? उहाँको दर्शन पनि पाइयो। त्यो एकै दिनको कार्यक्रममा, एक दिन। जस्तो कि म ऋषिकेशको भरत मन्दिरमा थिएँ, अनि त्यहाँ नेपाली विद्यार्थीहरू पनि महेश योगीको आश्रममा रहेका नेपाली विद्यार्थीहरूले यहाँ आज आउनुहोस्, महेश योगी आउनुहुन्छ भनेर उनीहरूले हामीलाई भनेर जाँदाखेरि त मैले त अब महेश योगी भनेको मैले अब सामान्य हाम्रो यहीँ हुने जस्तो योगी सोचेको थिएँ। तर कति वर्ष हुनुहुन्थ्यो हजुर त्यतिखेर? म त्यतिखेर त्यस्तै 26-27 वर्ष थियो। र महेश योगी भनेको अब विद्यामा निपुण भएरै होला, उहाँले देश विदेश सबै ठाउँमा हलचल मचाइराख्नु भएको रहेछ आफ्नो विद्वताले। उहाँलाई जाने उहाँका अब 11वटा जेट प्लेन, 2टा हेलिकप्टर र आश्रम चाहिँ नि अब ऋषिकेशमा पनि खरबौँको आश्रम, त्यस्तै दिल्ली, वाराणसी, उत्तर काशीमा पनि उहाँहरूको आश्रम रहेका रहेछन्। हामी पनि गएर त्यहाँ एक दिन उहाँ आउने कार्यक्रम रहेछ हामीले। अनि त्यसपछि त्यो दिन हामी मनि पुगेका थियौँ। मनि पुगेको खण्डमा उहाँ त्यहाँ हेलिप्याड बनाइएको रहेछ। हेलिप्याडमा अब को योगी आउने भन्दा एउटा हेलिकप्टर आयो र ठ्याक्क त्यहाँ ल्यान्ड गर्यो। अनि त्यसपछि उहाँलाई हामीले दर्शन पायौँ। त्यसपछि उहाँको प्रवचन हल कक्षमा लगियो। उहाँले श्रीमद् भागवत भयो, गीता भयो, अङ्ग्रेजीमै व्याख्या गर्नुभयो। धेरै बेर भेट्न सकिएन उहाँलाई, थोरै टाइमसम्म। उहाँ धेरै टाइमसम्म रहनु पनि भएन त्यहाँ। देश विदेश अब फ्रान्स, इटली, जर्मनी, अमेरिकाका धेरै ठाउँका चेलाचेलीहरू उहाँका थिए। तर मुख्य त के भनेदेखि अलिकति योगीले कष्ट पनि सहन गर्नुपर्छ, शारीरिक मानसिक कष्ट पनि सहन गर्नुपर्छ, भोक प्यास पनि सहन गर्नुपर्छ। सुख सहेलकै मदिरामा मात्र उन्मत्त भएर पनि योग सिद्ध हुँदैन हो। त्यस्तो हुनाले अब हामीले यसरी हाम्रै देशका व्यक्तित्वहरू, हाम्रै देशका महापुरुषहरूलाई बुझ्दा हामीले हाम्रा दिङ्लाका बालगुरु षडानन्द ब्रह्मचारीलाई सुनेका थियौँ। उहाँको दर्शन त पाउनु? दर्शन मैले नपाए पनि है। त्यस्तै किसिमले हामीले गलेश्वर ब्रह्मचारी बाबालाई सुनेका थियौँ। त्यस्तै हुँदै अब त्यो गलेश्वर ब्रह्मचारी बाबा भएको ठाउँमा राजा महेन्द्रकै शासनकाल थियो। राजा महेन्द्र पनि जाने गलेश्वर ब्रह्मचारी बाबाको दर्शन गर्न त्यतिखेर गइबक्सेको त्यो पत्र हामीले त्यति पत्रसम्म हेर्न पायौँ है देवघाट धाममा। भनेपछि अब यो हजुरको चाहिँ कसरी यसरी सबै सन्त महात्माहरूसँग चाहिँ कसरी ठोकिन पुग्नु भयो? हजुरबुवादेखि जसरी हजुरको जन्म चाहिँ कहाँ भएको थियो? मेरो पर्वत जिल्लाको शङ्करपोखरी गाविसमा। पर्वत जिल्लामा भनेपछि कसरी हजुरको पारिवारिक पृष्ठभूमि कोही थियो कि? पारिवारिक पृष्ठभूमिमा अब मेरो माताजी सानैमा डेथ हुनुभएको। अब घरमा पनि त्यहाँ पारिवारिक सम्बन्धमा पनि बुवाले फेरि अर्की माताश्रीलाई ल्याउनु भयो। अब त्यस्तै सम्बन्धले हिँड्दाखेरि उही 100 ठोक्कर खाए सद्बुद्धि आए भने जस्तो त्यस्तो पृष्ठभूमिले मैले चाहिन्छ त्यसरी महापुरुषहरूको दर्शन गर्न पाएँ है। किनभने म त फेरि कहीँ गएर पनि कुनै पनि काम इलम गरेरै आफ्नो मेहनतले आफ्नो भरण पोषण गर्ने मान्छे म। कहीँ पनि जाने त कुनै किसिमको मगन्ते भएर म रहने पनि होइन। म योगीजीसँग हिँडेँ। यसमा पूर्व अञ्चलाधीश टोप बहादुर रायमाझी बानेश्वरमा हुनुहुन्थ्यो। योगीजी बा ठाउँमा भूपू प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल। योगीज्यू भन्नाले हाम्रो योगी नरहरि नाथज्यूको सङ्गत गर्दाखेरि
अब को मान्छे मसँग परिचित थिए उहाँले गर्दा गुरुको अब यो यसलाई अलिकति दर्शकहरूलाई पनि एउटा के भने अब हजुरले चाहिँ योगी नरहरिनाथजीको चाहिँ कहिलेदेखि सान्निध्यता पाउनुभयो कसरी? योगी नरहरिनाथजीको सान्निध्यता त अब मृगस्थलीमा उहाँको बृहत आध्यात्मिक परिषद भनेर उहाँले खोल्नु भएकै थियो। 1 2 हामी त्यहाँ त्यो गौशालाको वेद विद्याश्रममा कर्मकाण्ड हामी पढ्थ्यौँ। त्यतिखेर चाहिँ नि त्यो सर्टिफिकेट लेभलको पढाइ थिएन। 28 29 30 31 32 सालतिर त्यहाँ केवल ब्राह्मणका बटुहरूलाई जाने कर्मकाण्डको शिक्षा दिइन्थ्यो। त्यसमा वेद रुद्री चण्डी लौकौमदी हितोपदेश यति मात्र जान्थ्यो, त्यहाँ पढाइन्थ्यो। अब त्यहाँ त्यसै अवस्थादेखि गुरु पनि त्यहाँ हुनुहुन्थ्यो, मृगस्थलीमा त्यहाँ हुनुहुन्थ्यो। समयमा धेरै बेर त रहनुहुन्थेन। अब त्यही बेलामा जाइन्छ गुरु त्यस बेला रहनुहुन्थ्यो। त्यहाँ रहेको बेला त पहिला हामी केटाकेटी ढोटे अवस्था त यो सामान्य जोगी यस्तो उस्तोमा कुरो जान्थ्यो। तर जब विचार गर्दै जाँदा उहाँले जो व्याकरण हामीलाई पढाउनुहुन्थ्यो एकदम स्पष्ट एकदम राम्रोसँग पढाउनु भयो। त्यसपछि सङ्गत गर्दै जाँदाखेरि उहाँ अब एउटा दिव्य महापुरुष हुनुहुँदो रहेछ। र उहाँ कहाँ अब त्यतिखेरका प्रधान सेनापतिज्यूहरू, अब प्रधानमन्त्रीज्यूहरू र प्रधान न्यायाधीशज्यूहरू, राष्ट्र सेवक प्रमुखज्यूहरू सबै उहाँ कहाँ आउने जाने, त्यस्तै किसिमले त्यतिखेरका पत्रकार बन्धुहरू सबै आउने जाने गरेको पनि देखियो। देखेपछि त अब हामी त के हौँ र, हामी सामान्य मान्छे है। गएर सङ्गत गर्दा गुरुको सानिध्य पाउँदा हामीले गुरुसँग हिँड्ने मौका पनि पायौँ। र उहाँसँग बस्ने, हरेक प्रकारले हरेक प्रश्नहरू सोध्ने मौका पनि हामीले पायौँ। हजुर त्यति बेला गृहस्थी भइसक्नु भएको थिएन। र उहाँलाई विचार गर्दाखेरि उहाँ सबभन्दा हाम्रो भारत नेपालमा जति पनि योगी सन्त महात्माहरू छन् त्योभन्दा पनि उत्कृष्ट सन्त उहाँ योगी नरहरिनाथ। र कसैले उहाँलाई गुरु गोरखनाथको अवतार पनि मान्छन्। किन भन्दाखेरि पृथ्वीनारायण शाहको दोहोरो अवतार पनि भनेर पनि उहाँलाई भन्छन् है। र उहाँ अब एउटा व्याख्यान कौशलम शब्दधरी वाग्वैखरी शास्त्र व्याख्यान कौशलम विदुषाम वैदुषम तद्वत् भुक्तय न त मुक्तय। यो उपमा कसलाई दिइन्छ भने धर्मध्वजिन लिङ्गवृत्ति, धर्मात्माको ढाँचा गरेर जीव जहान पाल्नेलाई मात्र दिइन्छ। तर उहाँ अर्थपूर्ण एकदम ब्रह्मचारी धीर वीर चाहिँ उहाँ पर्वतीय कन्दरामा एक्लै पनि गुफा बस्न सक्ने, कुनै किसिमको भूत प्रेत बाघ भालुको भय उहाँलाई त्यस्तो पनि थिएन। अभयमै जाने, अभय मुद्रामा उहाँ जहाँ भनौँ उहीँ त्यही बास बसेर आध्यात्मिक चिन्तन गर्न सक्ने व्यक्ति। उहाँमा यस्तो पनि हामी अनुभव गर्न सक्छौँ कि दिव्य अनुभव सक्छौँ कि योगीहरूको योग सिद्ध भएपछि अणिमा महिमा लघिमा प्राप्ति प्राकाम्य इसित्तम वसित्तम चाष्ट सिद्धै, यी अष्टसिद्धिहरू चाहिने योगीहरूमा पूरक हुन्छ। सो अवस्थामा रहनुहुन्थ्यो कि भन्ने पनि हामीले अनुभव गऱ्यौँ है। जस्तो अहिले आएर हजुरलाई अनुभूति भएको कि त्यही बेलामा नि हजुरले? होइन, मलाई त्यो बेला त अलिकति बुद्धि थिएन, अनुभव भएन। अब यो कुरा ढिपी नै गर्नु त भएन। त्यो बेला त हामी ढोटे केटाकेटी थियौँ नि त है। त्यो अलपत्र के भन्ने यस्तो अवस्थामा थियौँ त। तर यो बेला चाहिँ जो हामीले अनुभव गऱ्यौँ कि उहाँ जाने जब त्यस्तो साहसी व्यक्ति, त्यस्तो धीर वीर व्यक्ति, अवश्य पनि त्यो सिद्धि पनि उहाँमा थियो भन्ने मलाई लाग्छ। जस्तो पूर्वाञ्चलमा जाने हाम्रा बालगुरु सडानन्द गुरुमा थियो नि, उहाँ जाने एउटा मृगको चर्म अभिमन्त्रित गरेर अरुण नदी तर्नुहुन्थ्यो भन्ने कुराहरू है। गलेश्वर बाबा बिहान सूर्योदय अरुणोदय हुनु पूर्व म जान्छु है बाबु, तिमीहरूले गाईको सेवा गर्नु, यो यज्ञको रक्षा गर्नु र यो गौको रक्षा गर्नु भनेर म बिहान अरुणोदय भएपछि म जान्छु भनेर ट्याक्क भनेर यसरी ढ्याक्क ओमकारको उच्चारण गरेपछि फट्ट गई पनि हाल्नुभयो। अब त्यस्ता बाबालाई बाबा भनिन्छ, त्यस्ता योगीलाई योगी भनिन्छ है। विद्या विवादाय धनम मदाय, त्यो विद्यालाई विवाद बनाएर धन मान मात्रै कमाउनेलाई बाबा भनिँदैन। त्यो गेरु वस्त्र रङ्ग्याएर हिँड्न त अहिले हामी पनि हिँड्छौँ। अब हामी नै पनि अहिले खरानी गर्छु रायो भने अरे बाबा, यसरी त बाबा।
तर मनको कट्टरता ब्रह्मचर्येण तपसा देवा मृत्युमा पाग्न त जो ब्रह्मचर्यमा रहन सक्ने भोक प्यास र कष्ट सङ्कटहरूलाई सहन सक्ने है र सामान्य अवस्था नि रहन सक्ने बडे बडे अब हाम्रो योगीजीको व्यक्तित्व र महान गुणहरू बडे बडे ठुलो समारोहमा पुग्दा नि त्यत्तिकै गाई गोठाला भएछ नि त्यत्तिकै वनमा भयो नि त्यत्तिकै राजनीतिक सानो साधारण मान्छे छ भने ठिक ठुलो मान्छे आयो भने ठिक हामी अब मृगस्थलीमा रहँदाखेरि त्यहाँ अब प्रधानमन्त्री प्रधान न्यायाधीश जस्ता बडे बडे शिष्ट व्यक्तिहरू वरिष्ठ पत्रकारहरू आए भने त्यो पनि ठिक साधारण मान्छे जाँदा नि ठिक अब कस्तो किसिमको आदर्श व्यक्तित्व भएको योगी समत्व भाव आजल अब त्यो आलिशान महलमा बस्ने दुःख सङ्कट केही भयो छैन खान मिठो मिठो क्वालिटीको खाने अब त्यसरी जाइन्छ न भोक साधे न प्यास साधे है अब त्यो अनि बाहिर मान मर्यादा धनमान सम्मान बटुल्ने भित्र ईश्वरीय दिव्य शक्तिको अनुभव उसमा भएको छ कि छैन विद्वान त हो भाषण गर्न पनि जान्दछ है तर उसमा त्यो अनुभव भएको छ कि छैन भन्ने कुराहरू हामीले तत्काल बुझ्न सकिँदैन हामीले त हरेक सङ्कट क्लेश भोग्यौँ शारीरिक दण्ड मानसिक दण्ड प्राण दण्ड आदि पाएका छौँ हामीले हो त्यसो हुनाले हामीलाई मृत्युको भए पनि यस्तो हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ र हामीले यहाँसँग गर्व गर्छौँ कि अन्तिम अवस्था जो जाने जो हामी अरू सामान्य मान्छेले प्राण त्याग्ने र हामीले प्राण त्याग्नेमा फरक हुन्छ किनभने यो गुरु सद्गुरुको ज्ञान हामीलाई भएको र हामी अभ्यस्त भएको हुनाले यति चाहिँ हामीले गर्व गर्छौँ है जो सामान्य मान्छे अब हामीलाई यतिसँग गर्व गरिन्छ कि यस समयमा म अब यो शरीर छोडिदिन्छु है भनेपछि हामी एकान्त जहाँ पनि छोडिदिन सक्छौँ यो सद्गुरुको ज्ञान हो यो गुरु गोरखनाथको जो ज्ञान हो र जो हामीले साधना गऱ्यौँ हामीलाई कसैले चिन्दैन बाहिरबाट जान्छ यो सामान्य काम गर्ने मान्छे भन्छन् है हामीलाई कसैले चिन्दैन नि यो मान्छेभित्र कति व्यक्तित्व छ कति आदर्श कुराहरू यो छ भन्ने कुराहरू त कसैले थाहै पाउँदैन लुगा लगा यस्तो भाङ्रे है अनि यसो हिँड्नु मान्छेले चिन्दैन है अब यी कुराहरू अहिले हजुरले गर्नुभयो नि अब त हजुरलाई सबैले चिन्छन् नि त होइन चिन्छन् किनभने यो कामको उद्देश्यले चिन्छन् जस्तो मैले यो शिलालेख गर्ने साइनबोर्ड लेख्ने यो कार्टुन चित्रहरू ड्रइङ गर्ने प्रत्येक स्कुल कलेज यहाँ भएका जति पनि शिक्षकहरू हुनुहुन्छ जति पनि सामाजिक क्षेत्रका बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूले सबले चिन्नुहुन्छ ठिक छ है तर आभ्यन्तरिक कुरा त उहाँहरूले चिनेर पनि बुझ्न सक्नुहुन्न बुझेर पनि साधना गर्न सक्नुहुन्न है यति कुराहरू हामीले ठोक्कै गरेर भन्छौँ जसरी योगी नरहरि नाथज्यूको चाहिँ कति वर्ष हजुरले सान्निध्यता पाउनुभयो मैले धेरै पटक अब म उहाँले दीक्षाहरू पनि हजुरलाई दिनुभएको दीक्षाहरू पनि उहाँले दिनुभएको मेरो गुरु नै उहाँ गुरु नै उहाँ भनेपछि अलिकति मलाई त्यो हजुरको साधनाका कुराहरू जसरी दिव्य सन्त अब योगी नरहरि नाथज्यूको उहाँ कृपा हजुर गुरुको कृपा रहेको छ भन्नुभयो होइन कसरी व्यक्त गरिदिनुहुन्छ अहिलेको अहिले देखेको छ नि त अहिलेको जुन रूपमा समाजमा देखिएको र योगी नरहरि नाथज्यूले तपाईँलाई कसरी एउटा जुन हुन्छ नि माझ्ने काम माझेर तपाईँ साधनामय हुनुभयो कसरी आफ्नो साधनाहरू कसरी गर्नुभयो र यो अवस्थामा चाहिँ तपाईँ ढुक्क हुनुभयो कि जसरी अघि तपाईँले आफूले व्यक्त गर्नुभयो नि म अब यो शरीर छोड्ने अवस्थामा पनि यो छु भन्ने कुरा त्यो तपाईँलाई एउटा आएको छ नि भाव त्यो गुरु कृपा हो त्यो अलिकति बताइदिन मिल्छ दर्शकहरूलाई अहिले धेरै युवाहरू होइन बताइदिन त मिल्छ तर कुरो के हुन्छ भने यो बताइराखेको छ जस्तो किसिमले हरिद्वारबाट स्वामी रामदेवले एकदम ब्रोडकास्टिङ गरिराख्नु भएको छ है उहाँले किनभने गायत्री मन्त्र गोप्य कुराहरू भङ्ग नगर्नु भनेर हाम्रो धर्मशास्त्रमा हाम्रो फिलोसफीमा छ नि तर यहाँ भङ्ग भइराखेको छ गायत्री मन्त्रलाई पनि ब्रोडकास्टिङ गर्ने एकदम जताततै अनाउन्स गरिएको छ यस्तै गोप्य कुराहरूलाई जस्तो गुरुले अब एउटा उदाहरण भनेर मात्रैबाट ब्रोडकास्टिङ भइराखेको छ भन्नै पर्ने कुरा त केही छैन तर गुरुले दिएको मन्त्र जाने र योग दीक्षाहरू यसरी प्रकाश नगरौँ जो पायो उसलाई प्रकाश किनभने गुरु गोरखनाथले अहिलेको जस्तो अहिलेका जोगी
हरूको जस्तो ऐसा मठ मन्दिर बनाउँछ, धर्मशाला बनाउँछ, कोही नोट है त आओ नहीं त चले जाओ भनेर कसैले नोट भयो भने यसो ठिकाना लगाइदियो, नहीं त चले जाओ भन्ने जस्तो कुरो होइन नि। जो गुरु गोरखनाथले, जसलाई गुरु गोरखनाथ सिद्ध जालन्धरनाथ नवनाथ 84 सिद्धले जो पाइ उसलाई योग दीक्षा दिँदैन्थे नि त। उनीहरूलाई न पैसा चाहिएको थियो, न मान मर्यादा चाहिएको थियो होइन। र गोपीचन्द भयो, त्यो पात्रता भनेको चाहिँ कस्तो हुन्छ? पात्रता भनेको के हुन्छ भने त निडर, पात्र भनेको निडर भन्छ। जस्तो वीर अभिमन्यु जाने त्यत्रो महारथीको बिचमा पनि नडराइकन जानुभयो नि त युद्ध चक्रमा। अनि हो त्यस्तामा या त जान्छु म विजय समरमा विजय गरौँला, या जाइन्जो म मरौँला। वीर अभिमन्यु जस्तो पात्र हुनुपर्छ। अब त्यो पात्र भित्र यो बाहिर कुनैलाई देखा गरेर मोडेबल देखाउने, कसैलाई केही नराम्रो भन्ने इत्यादि कुरो होइन। भित्र भित्र जो मान्छेलाई मृत्युसँग लड्नुपर्छ नि, मृत्युसँग लड्दाखेरि प्राण आदिलाई जय गर्नुपर्छ। प्राण आदिलाई जय गर्न सक्ने सुरवीरले मात्रै गर्छ, कायरले गर्दैन। किनभने यसो अब यो त प्राण न इधर जाएगा न उधर जाएगा भने जस्तो क्या, न यता जान्छ न उता जान्छ है। अन्य बेला त कायर व्यक्तिले त ऊ गर्नै सक्दैन। अनि त्यस्तालाई योग दीक्षा किन दिनुहुन्छ गुरुले? त्यो आजकलको त्यो गेरु वस्त्र लाएर यताउता गरेर स्कुल बनाउनु छ, ऊ गर्नु छ, राम राम भज्नु भयो, भागवत सुन्नुभयो भनेर जाइन्छ, नोट आउनलाई यसो ऊ गर्यो ओहो भनेर, नत्र यस्तै थाङ्रे भाङ्रे यस्तो गरिब दुर्बल छ भने हटा, यस्तो कुरा त सद्गुरुबाट त हुँदैन नि त। न हाम्रा प्राचीन ऋषिमुनिहरूले त्यस्तालाई दीक्षा दिनुहुन्थ्यो, न सद्गुरुले दिनुहुन्छ। भनेपछि हजुरलाई चाहिँ किन दिनुभयो त? हजुरको मलाई नि दिनुभयो भने मलाई जाने यो व्यक्तिले चाहिन्छ साधना गरेर अरूलाई गर्न सकिन्छ भने आफ्नो उद्धार गर्न सक्छ भनेरै दिनुभयो, मलाई चिनेरै दिनुभयो। पात्रता र अब जाने भविष्यमा जाने अब यो गुरुबाट यो जुन अत्यन्त सुरवीर व्यक्तिहरूले पराक्रमी योगी ऋषिमुनिहरूले गर्ने जुन साहस पराक्रम, त्यो योग बलले गर्ने कुरा गुरुले दिनु हुँदैन थियो भनेदेखि मलाई चाहिँ जो उता उही जड मान्छे मरे जस्तो उही जन्मनी मर्ने, धक्कर पढान जान्न नसक्ने त्यो पशु जस्तो भएर जान्छ। त्यही पनि गएर पनि फेरि कति हुन्थ्यो। मलाई यति विश्वास छ कि जाने सद्गुरुको कृपाले म अभय छु। यहाँ यो शरीरमा भए पनि अभय छु, जाने बेलामा पनि अभय छु। मलाई कुनै चाहिन्छ कुनै नाता गोता यस्ता उस्ता कुनै आवश्यकै छैन। जो भित्र परमात्मा प्राणमय परमात्मा ऊ जन प्राणयति ब्रह्म बृहद आरण्यको उपनिषद भन्छ नि, को हो त जगतको माता पिता भन्दाखेरि प्राण हो। प्राणमय परमात्मा जब हुनुहुन्छ भने वनमा नि उहाँ नै हुनुहुन्छ, विशाल जनसमूहमा पनि उहाँ हुनुहुन्छ। म एकान्त नदीको किनारमा यो शरीर छ भने उहाँ पनि प्राणमय परमात्मा हुनुहुन्छ। अनि प्राणमय परमात्मा जाने जब हुनुहुन्छ त जब विश्वास गरौँ भने डर केलाई चाहियो है। यस्तो किसिमले अभय ज्ञान जो पाइएको हो। भनेपछि योगीज्यूले कति धेरै व्यक्तिहरूलाई दीक्षा दिनुहुन्छ कि? योगीज्यूले त्यही त म योगीहरूले को कुरा गर्दा योगी नरहरिनाथज्यूले मात्रै होइन, खप्तड बाबाले पनि जो पाए उसलाई उहाँले दीक्षा दिनुहुन्थ्यो? नै दिनु हुँदैन। जो पाए उसलाई खप्तड बाबाले पनि दीक्षा दिनु हुँदैन। म खप्तड बाबासँग खप्तड बाबाको प्रसङ्ग पछि गर्छु, किनभने योगी नरहरिनाथज्यूको चाहिँ जसले हजुरले त धेरै सान्निध्यता पाउनुभयो नि, उहाँको उद्देश्य चाहिँ के थियो? उद्देश्य त यस्तो हो, अब उद्देश्य त योगीलाई यो जसले यो संसारको मा जाने गृहस्थी सुखभोग इत्यादि स्त्री पुत्र आदिको कुनै उपभोग गरेन भने उसलाई चाहिन त के चाहिन्थ्यो र? राष्ट्रको लागि राष्ट्रको लागि भन्नाले के हुन्छ भने यो जबसम्म आयु छ तबसम्मको लागि राष्ट्रलाई शान्ति सहिष्णुताको सन्देश दिउँ भन्ने भावना उहाँको हो। नत्र भने त योगीहरू त अहिले यसो आसन लगाएर अहिले सद्य मुक्ति तुरुन्तै जाने शरीरलाई पनि छोडिदिन सक्छन्, तुरुन्तै समाधि लिएर यसै बसेर पनि रहन सक्छन् योगीहरू है। यो शरीर के छ भित्रबाट ईश्वरको दर्शन र अनुभव
अनुभूति त भइराखेको छ। यो शरीर जाब त के हो र, एउटा गुदडी समान हामीले फल खाएर बोक्रा फ्याँके जस्तो, भित्र गुदी खाएर बोक्रा फ्याँके जस्तो। योगीहरूको लागि त, सुरवीरको लागि त, अब कायर व्यक्तिको लागि पो त्यो हो त। किनभने उहाँले जसरी बृहत आध्यात्मिक परिषद पनि खडा गर्नुभयो, विभिन्न ठाउँमा उहाँले कोट्यमहरू लगाउनु भयो होइन, विभिन्न ठाउँमा विभिन्न कति सङ्कल्प गरेका पुरा पनि भएका छैनन् होइन। अनि त्यो उहाँ चाहिँ निरन्तर रूपमा जसरी भन्नुभयो नि, सबै ठाउँमा निडर भएर जाने, अभय रूपमा जाने, अनि उहाँ चाहिँ विभिन्न राष्ट्र भारतका पनि विभिन्न ठाउँमा गएर विभिन्न उहरू पनि बनाउनु भयो होइन। अनि उहाँको एउटा मिसन अब त्यसलाई अब फलीभूत गर्न पनि अब फलीभूत गर्न त यसो हुन्छ के, कसो हुन्छ भने वयम राष्ट्रिय जागृयाम, राष्ट्रलाई नै जागरण गरौँ भन्ने उहाँको उद्देश्य हो। तर के हुन्छ भने भौतिकवाद 21औं शताब्दी बाह्य राष्ट्रको हरेक किसिमका शिक्षा दीक्षाहरू यहाँ भित्रिएको अवस्था यो प्राचीन युग जस्तै रहेन कि। ऋषि झैँ गर्दै मन्जरीमय भोजन, रातैमा कोइली लाग्यो स्वर्गीय सुर साधन, अदना त्यो चरीलाई स्वर्गीय सरिगमा सदा हुने विधाताको धन्य हो परिश्रम भनेर जो हाम्रा कवि शिरोमणिले लेख्नु भएको छ, त्यो शान्ति, त्यो सहिष्णुता, त्यो पवित्रता भनेको कृतयुगको कुरो यस कलियुगमा ल्याउँछु भनेर त उहाँको कुरो त हो हुन त। तर यो कलियुग घोर कलियुग र भौतिकवादले छाएको बेलामा के हुन्छ भने त्यसैको मात्रै बल हुन्छ है। जस्तै काठमाडौँमा यो कङ्क्रिट हल, यो पशुपति क्षेत्र हो, यो जो उपत्यकाभरि पाशुपत क्षेत्र हो, यहाँ व्यापारीहरूको र शौखिनदारहरूको हल बन्ने ठाउँ त होइन नि यो त। यो त नेमुनिले तपस्या गरेको, पालवंशी राजाहरूले राज्य गरेको, ठुल्ठुला ऋषि योगी ऋषिमुनिहरू रहेको ठाउँमा यस्ता कङ्क्रिटहरू, यो विलासी कङ्क्रिट हलहरू बन्ने, यस्ता व्यापारी ब्याजखोर नाफाखोर भ्रष्टाचारी दलालीहरू रहने ठाउँ त होइन नि त। तर के हुने गर्दा जित कसको भयो भन्दा कलियुगको जित भयो है, 21औं शताब्दीको जित भयो। पाश्चात्य सभ्यता र त्यहाँको भाषा विकासले र त्यहाँको सभ्यताको विकास यहाँ पनि आइपुग्यो। भनेपछि कलिको नै यही हो, यही नै यस्तै हो नि त हो नि त। अब शान्ति सहिष्णुता यस्तो भएपछि शान्ति सहिष्णुता कहाँ रहन्छ? भनेपछि यो सबै विनाश भएपछि अनि मात्रै सत्ययुग आउने हो बल्ल। अब त्यो त ईश्वरको इच्छा के हुन्छ, अगाडि हामी त्यत्रो दूरदर्शिता, अहिले हामी एकत्र भगवानको भक्तिमा ध्यान गरेर बस्न पाएको छैनौँ। यो विभिन्न विषयमा बाँधिएको छ। जब यो सबै कुरा यहाँ अब आफ्नो परिवारलाई जिम्मा लाएपछि अनि बल्ल एकत्र भएपछि सबै कुरा व्यवहार मिलाएपछि अनि बल्ल त्यो होला। अहिले हुन त अब स्थिति यस्तै त हो नि त। अब हामी यहीँ जहाँ भने पोखरा, काठमाडौँ, विराटनगर, धनकुटा, जता पनि हाम्रो नेपालको पूर्व पश्चिम घुम्दाखेरि कति शान्ति थियो, कति पवित्र थियो, कहीँ डराउनु पर्ने थिएन। अहिले त बरु बाघ भालु भूत प्रेतसँग डराउनु पर्दैन, मान्छेसँग डराउनु पर्छ। अनि यही कुरामा चाहिँ हजुरको अब जसरी सत्कर्म गर्ने मान्छेहरू जुन हामीले देखिया हुन्छ नि, उनीहरूले चाहिँ दुःख पाएको जस्तो, उनीहरूले चाहिँ अनि अरू जुन भलै अरू कर्म गर्नेहरूले चाहिँ एकदमै सुख सुविधा पाएको जस्तो, हुन त त्यो कर्मको फल आउने होला, तर धेरै त्यो सत्कर्ममा लागेका मान्छेहरूलाई नि धेरैले प्रताडना दिने, धेरै दुःख पाउने त्यो पनि देखिरहेको छ नि। अब यस्तो हुन्छ नि त, सत्कर्म भन्नाले अब यो साधु सिद्धति दुर्जन प्रभवती प्राप्तौ कलौ दुर्युगे, कलि महात्मा भनेको छ कि सज्जनले दुःख पाउँछ, दुर्जन समर्थवान हुन्छ। कलियुगको अयम तु युग धर्मोयम वर्तते कस्य दूषणम, श्रीमद् भागवतमा नि भनिएको छ। अयम तु युग धर्मोयम वर्तते कस्य दूषणम, यो युगको नै धर्म हो कि सज्जन मान्छेले दुःख पाउने, दुर्जन समर्थवान हुने यो युगको धर्म नै हो। त्यही भएर यो दलाली, भ्रष्टाचार, अत्याचार, अन्याय है बढिराखेको छ। सर्वसाधारण कुल्ली कबाडी बनेर उगरिरहेछ। अब दलाल भ्रष्टाचारी मान्छेहरू मोज गरेर हिँडिरहेछ, यो सबैले देखिरहेको छ। भले छेडिक होला तै पनि मोज उनीहरूले ओढाएको छ। अब सुदूरपश्चिम कता कता बिचरा महिलाहरूले गिट्टी कुटेर त्यो ठेकदारले कति शोषण गर्छ, इँटा भट्टा कयौँ मजदुरहरूलाई शोषण गरिन्छ। अब यी गाई गौचरहरू यी खुलेआम छोडिएका गाई बस्तुहरू मजाले खुलेआम यो जाने सरकारी भूमिमा यसो चर्थे, जम्मै क्याप्चर, जताततै भूमाफियाद्वारा क्याप्चर, उतैबाट क्याप्चर, जताततै घर घर आफ्नो नाउँमा पास, जम्मै। अनि योभन्दा घोर यो कलियुग होइन त हो नि। अबको एउटा पशु प्राणी जीव जन्तुले पनि संरक्षण नपाउने,
सर्वसाधारणले न्याय नपाउने। राजा नोर्थपरा यहाँ कलिमा हातमा छ, त्यो मलाई पुरै कण्ठ भएन। यो अब घोर हो, हामीलाई के अपराध गरिएर छ यहाँसम्म बाँट्नु पर्यो। अब राजा महेन्द्रको युग हो, त्यस्तै समयमा नै त्यतिखेर जे भोग्नु पर्ने थियो त्यतिखेरै जानुपर्ने थियो नि। अब आफूले पनि के अपराध गरिएको छ र त्यो समयसँग यी यस्तो घोर कलियुगसँग बाँट्न परेको छ। अब हामी खप्तड बाबाको प्रसङ्ग पनि ल्याउँ न। खप्तड बाबासँग कसरी सान्निध्यता पाउनुभयो, कति सान्निध्य पाउनुभयो, के हजुरले ज्ञान? यस्तो भयो, म भन्दै जान्छु। म यहाँबाट अब उतैबाट हरिद्वारबाट आउँदाखेरि यहाँ जो पश्चिम दार्चुलाका एकजना ब्राह्मणै हामी हरिद्वारमै भेट भयौँ। हरिद्वारबाट हाम्रै घरतिरबाट जाउँ भनेर हामीले महाकालीको पूर्णगिरी मन्दिर छ त्यहाँ, भारत र नेपालको सिमानामा। त्यो पूर्णगिरी भारतमै पर्छ, त्यहाँबाट महाकाली नदी बग्छिन्। हामी जाने त्यो बनबासाबाट तर जाने। म आउँदाखेरि त म त अब महेन्द्रनगरको बजार आएर यता आउनु पर्थ्यो। अनि उहाँले भन्नुभयो हाम्रो घरतिरबाट जाउँ भनेर है। अब जाऊ भनेर त्यो जोगबुढामा उहाँको घर रहेछ। उहाँ जाने त्यो पन्जाब विश्वविद्यालयमा पढ्ने विद्यार्थी ऊ पनि। अनि त्यसपछि आयौँ उहाँको घरमा, आएर अनि त्यहाँबाट त्यतैबाट चाहिन्छ यो डडेलधुरा भयो, दिपायल भयो, देखेरै जानु पर्यो भनेर अनि त्यसपछि उहाँको घरबाटै जाने त्यतातिर लाग्यो म। अनि खप्तड लाग्यो। खप्तडमा पुगे, दिपायलमा पुगेर त्यहाँ जो पहिला वशिष्ठ आश्रम हो रे त्यो, त्यहाँ जाने अयोध्याबाट आएर महाराजा दिलीप हाम्रा रघुकुल भूषण भगवान रामचन्द्रका जो पिता पुर्खा जो दिलीप महाराज हुनुहुन्थ्यो, उहाँ आएर वशिष्ठ गुरुको नन्दिनी गौ चराउने है। र अनि बेलुका ती गाईलाई चराएर उ गरेर त्यहाँ गाईको धन्दा गरेर अनि राजा दिलीप फर्कनुहुन्थ्यो अरे अयोध्या। हो त्यो दिलीपेश्वर दिपायल त्यहाँ पनि दर्शन गऱ्यो। त्यहाँ डोटी शैलेश्वरी पनि दर्शन गऱ्यो, शैलेश्वरी मन्दिर। अनि त्यसपछि त्यहाँ एउटा रमाकान्त जोशी भन्ने यहाँ हुलाकमा सेवामा हुनुहुँदो रहेछ, कर्मचारी हुनुहुँदो रहेछ। उहाँ यहाँ काठमाडौँ आएका बेला उहाँलाई मैले 12-13 दिनसम्म मेरै कोठा राखेका थिएँ, किनभने उहाँ त्यो अब जुठो बार्नु भएको रहेछ। अब कोही जहाँ तहीँ पकाएर खाना नि भएन। अनि त्यहाँ ठ्याक्कै उहाँ गएको, उहाँ ठ्याक्कै भेटिनु भयो। उहाँ आफ्नो अफिसमा आउँदै हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँले म कहाँ बस्छौँ कि बस्छौँ भनेर 2-4 दिन बसेर मात्रै म माथि खप्तड पुर्याउँछु भन्नुभएको थियो। तर मैले जाने उहाँ कहाँ भोलिपल्ट पनि फेरि फर्केर आउँदा कुनै बेला बसौँला भनेर। अनि भोलिपल्ट त्यहाँ गयौँ। गएपछि दिपायलबाट एकजना कर्णेल साहेब माथि जाँदै हुनुहुँदो रहेछ, किनभने माथि नि सेनाको ब्यारेक छ नि खप्तडमा। त्यति बेला उहाँ माथि नै साधनामा हुनुहुन्थ्यो, माथि नै खप्तडमै। कहिलेकाहीँ चाहिँ तल झर्नु हुँदो रहेछ सैलिङ मन्दिरतिर पनि खप्तड बाबा। ए होइन, पख्नु म भन्दै जान्छु। अनि त्यसपछि उहाँ कर्णेल साहेबको जिम्मा मलाई लाउनु। अनि त्यसपछि गयौँ। एकजना सिपाही उहाँका साथमा, 2 जना उहाँ हो र म एकजना। अनि त्यसपछि बिचमा पनि सेनाको ब्यारेक रहेछ है। अनि त्यहाँ एकछिन पस्यौँ। अब उहाँहरूलाई त अब सम्मान हुने भयो आफ्नो ब्यारेकमा। अनि त्यहाँ पस्यौँ त्यहाँ। अनि त्यसपछि उहाँ लागेर त्यो जुन अहिले मेला लाग्छ खप्तडमा तल, हो त्यो मेला लाग्नेबाट पर गएपछि एउटा सेन्ट्री बस्ने, ड्युटी बस्ने ठाउँ रहेछ। अनि मलाई उहाँ पुर्याएर त्यो ड्युटी बसेका भाइलाई त्यहाँ बाबा भएको ठाउँ पुर्याइदिनु भनेर मलाई भन्नुभयो उहाँले। अनि उनले उहाँ पुर्याइदिए। उहाँ पुर्याएपछि त्यो एकान्त ठाउँमा त्यो बझाङका जाने राजाहरू, त्यही दिपकजङ रामजङले बनाइदिएको रे घर, राम्रै घर बनाइदिएको छ। त्यो अझै पनि छ कि के छ त्यहाँ रहेछ। अनि बाहिर यस्तै फलैँचा हालेका रहेछन्, बाहिर उहाँ सुतिराख्नु भएको रहेछ बाबा। अब त्यस्तो एकान्त ठाउँमा एक व्यक्ति है, अब सेनाको जवान भाइ त गइहाल्यो मलाई छोडेर। अनि अनि अगाडि रहेछन् कहिले मैले देखेका स्याउका बोट। अनि त्यो स्याउको बोट 40 वर्ष अगाडि देखेका अरे। अनि त्यसपछि अहिले अब यो निदा बेला
पाएका मान्छेलाई नबोलाउँ भनेर म नि बसिरहेँ। अनि उठ्नुभयो। उठेपछि मैले प्रणाम गरेँ। प्रणाम गरेपछि पहिला उहाँले केही सोध्नुहुन्न, कहाँबाट आइस, के यस्तो उस्तो केही पहिला त्यहाँ ल्वाङ मरिच यस्तो पिप्ला सबै चिज तपाईँको कुटेर धुलो राख्या हुन्छ, पहिला चिया बनाएर खानु भनेर लेख लायो होला भनेर, चिसो तलबाट आयो नि लेख लायो होला भनेर त्यो चिया बनाएर खाएपछि मात्रै बल्ल सोध्नुहुन्छ उहाँले। अनि मैले नि चिया बनाएँ, 2 कप चिया बनाएर 1 कप उहाँलाई ल्याइदिएँ, 1 कप मैले खाएँ। आफैले बनाउनु भयो? मैले आफैले बनाएँ, मलाई बनाउन भन्नुभयो उहाँले। अनि उतापट्टि छाप्रो रहेछ खरको, त्यसमा सबै कुरा रहेछ क्या त्यहाँ। अनि त्यहाँबाट चिया बनाएर मैले उहाँलाई पनि 1 कप ल्याएँ, मैले पनि खाएँ। अनि त्यसपछि बल्ल मलाई कहाँबाट आइस के इत्यादि सोध्नुभयो, मैले सबै कुरा बताएँ। बताएपछि उहाँले मलाई त्यहाँ 10-12 दिनसम्म मलाई बस्न किन भन्नुभयो भन्दा, त्यो रामकुमार प्रेस लखनऊले छापेको योग वासिष्ठको हिन्दीमा एउटा योग वासिष्ठ पुस्तक रहेछ, त्यो हिन्दीमा रहेछ। मैले त्यहाँ रहेछ, मैले सर्र पढेर त्यहाँ सुनाएँ। उहाँले यसको वाचाल राम्रो रहेछ भनेर अरू सुनाउनु भन्नुभयो, कुरा भन्नु बाबाले अरू सुनाउनु भन्नुभयो। मैले सर्र धारावाहिक जाने त्यो योग वासिष्ठ अलिकति आउँछ हजुरलाई, अलिकति सुनाइदिनु न दर्शकहरूलाई। सुनाएँ मैले। अब त्यो सुनाउनलाई त हिन्दीको त्यो हेर्नै पर्छ। मैसँग पुस्तक छ, त्यहाँ जाइन्छ। राजा सिखी ध्वज र ले वैराग्य कसरी लिनुभयो भन्ने वैराग्य प्रकरणमा है योग वासिष्ठ त मसँग पनि छ अहिले। त्यो त्यहाँ सुनाइदिएँ। सुनाएपछि उहाँ खुसी हुनुभयो। अब भोलिदेखि मलाई त्यो अनिवार्य सुनाउन उहाँले अनुरोध गर्नुभयो, योग वासिष्ठ है। त्यो वाचन तपाईँको सुन्न मन लाग्यो? वाचन। अनि त्यसपछि त मलाई जाने त्यहाँ बढी मालिकाको मेला लागन्जेली बस्नु भनेर मलाई भन्नुभयो। भनेपछि म त्यो कुटीमा चाहिँ उहाँले त अब त्यो 2 मुड्की बाग्लो कराइ थियो यति, त्यहाँ अब उहाँले त्यो नुन पिरो इत्यादि खानुहुन्न, त्यहाँ अलिकति खानुहुन्न थियो। अलिकति घिउ हाल्यो, जिरा पड्कायो, अनि त्यो मागनको साग त्यहीँको डुन्डु त्यो ल्याएर त्यो यसरी ढाकिदियो। ढाकेपछि आफै राम्रो हुने पाकेर हो त्यो। र दिनमा कि रोटी कि भात, 1 साग मात्रै 1 साग। नुन चाहिँ नखाने, तरकारी नुन नखाने, सागमै भइहाल्यो। सागमै भइहाल्यो। मैले त उयो कुटीमा 1 साग भात पकाएर म खान्थेँ। अब सामान त मैले लगेको थिएँ, तर उहाँकै सामान नखाइकन मैले सुख पाएँ। अब गर्ने के। अनि त्यसपछि योग वासिष्ठ मैले निर्वाण प्रकरणदेखि लिएर मुमुक्षु प्रकरण इत्यादि इत्यादि सारा मैले सुनाएँ। सर्र हिन्दीमा धारावाहिक त्यो सुनाएको हुनाले उहाँले मलाई 10-12 दिनसम्म उहाँले मलाई फुत्कनै दिनुभयो। अनि त्यसपछि अनि 12 दिनको दिन अनि बल्ल त्यहाँ ल त बाबु फेरि आउँदै गर्नु, नबिर्सनु यहाँ भनेर भन्नुभयो। अनि त्यस अवस्थामा मैले सोधेँ उहाँलाई, बडा गोप्य कुराहरू उहाँलाई सोधेँ। ठिक छ, तपाईँ यहाँ यतिका दिन रहनुभयो है, सिद्धि र साधना मध्ये तपाईँको आभ्यन्तरिक साधनामा तपाईँ कतिको पहुँचमा पुग्नु भएको छ भनेर मैले सोधेँ। सिद्धि र साधना? सिद्धि र साधना। किनभने यहाँ त बाउ पनि छैन, आमा पनि छैन, आफ्ना इष्टमित्र पनि छैनन्। यहाँ त अब हाम्रो सर्वसाधारणको नियम, गृहस्थीको नियममा त के छ भने मर्न लागेको बेला तेरा छोराछोरी कति छन्, तेरा इष्टमित्र कति छन्, के भनिन्छ है। हामी त यहाँ त यस्तो निरीह वनमा एक्लै परमात्माको शरण छौँ। परमात्माको शरण हुँदाखेरि त अब परमात्मालाई सम्झेर जान सक्ने योग शक्ति तपाईँमा छ कि छैन भनेर मैले भनेपछि उहाँले एउटा आधार चक्रलाई मात्रै अलिकति संयम गरेको कुरा बताउनु भयो है। अनि त्यहाँ त्यो कस्तो, अब त्यो कस्तो भने अब त्यो त्यस्तै हो। किनभने यो प्राणवायुले यो 7 चक्र हुन्छन्, यो 7 चक्रलाई षट्चक्रलाई भेदन गर्ने तरिका हुन्छ। हो योगीले त्यो सकेन भने त त्यो त यही गृहस्थी मरे जस्तो यो मर्ला गर्यो, नमर्ने नजाने हुन्छ नि त। योगीले त त्यो गर्नु त भएन, उसले त सिद्धि गर्नु पर्यो। सिद्धि गरौँ भने पो झ्याक्क बस्न साथ शरीर अब यसै छोडिदिन्छ है। कति वर्ष हुनुहुन्थ्यो उहाँलाई भेट्दाखेरि? यो किनभने यो किसिमको हजुरलाई प्रश्न आएछ नि त्यो बेला भने? होइन, यो म त्यस्तै कति वर्षको थिएँ। कुराहरू हजुर आफूले नै साधना गर्दै जस्तो यो आफूले पनि यसो अनुभव गर्दै मृत्यु कस्तो हुन्छ, मृत्यु हुँदाखेरि
कतिको सकस हुन्छ भन्ने कुराहरूका साधना त हामीले पनि गरेका छौँ। किन त्यो परिपक्व भएर परिपक्व खप्तड बाबा जस्तो मान्छेलाई त हजुरले त्यो खप्तड मैले त जाने त्यो किसिमको प्रश्न जाने सोध्न सक्ने भइसकेका थिएँ म। अनि त्यो साइन्स अफ विचार विज्ञान कसले लेखेको भनेर सोधेँ मैले, कसले लेखेको भनेर मैले सोधेँ। यो तपाईँको आफ्नै मस्तिष्कको उपज हो कि यो कतै कतैबाट तपाईँले लिनुभयो कि भनेर मैले सोद्धाखेरि उहाँको गुरुले लेखेको रहेछ त्यो विचार विज्ञान। ए हो र? उहाँको गुरु चाहिँ उता भारतको के पो बताउनु भएको थियो, मैले भुलेँ है। भारतको हरिद्वारको परमार्थ निकेतनको एकजना सन्यासी बाबा र उहाँ एकैचोटि दीक्षित भएर छ। उहाँ हरिद्वारमा नि परमार्थ निकेतनमा नि मैले गएँ नि हरिद्वारमा। मैले नि चाहिने त्यहाँ परमार्थ निकेतनमा मलाई नि बाबाले आश्रय दिए। त्यहाँ जाने एउटा पन्जाबकी बुढी माताले त्यहाँ रामायण भन्न लगाइन्, तुलसीकृत रामायण। अनि मलाई पनि भन्न लगाइन् है। 9 दिनसम्म अनि मलाई नि धोती र दक्षिणा दिन ल जिन्दाबाद भारत गयो बेला। अब के भन्नु त, अब अरू उपाय थिएन। जिन्दाबाद एन केन प्रकारेण उदरम परिपूरित गर्न परेन नि होइन। अनि त्यहाँ परमार्थ निकेतनमा मैले उहाँ ती दुईजना सँगै नै जाने एकैचोटि सन्यास लिए अरे उनीहरू है। अन्त मैले नि गहन कुरा सोधेँ है। मलाई अनुभव भएको थियो उहीँ पन्जाबको योग हरिद्वारमा यो खप्तडको सिद्ध्याउन उहाँ बाबाको प्रश्नमा मैले सोधेपछि त्यति नै भन्नुभयो क्या उहाँले। आधार चक्रबाट आफू माथि अगाडि बढ्न सकिया छैन, गर्दैछु है। त्यही भएर त मलाई राख्नुभयो। मैले त्यहाँसम्म सोध्न सक्ने क्षमता भएर गएको थिएँ नि त। अनि अब त्यसै हुनाले बाबाले सबै त्यहाँ जति जान्छन् राम राम भजो, हरि हरि भजो, कृष्ण कृष्ण भजो इत्यादि मात्रै भनेर अब बुझ्दैनन् होइन। नबुझ्नेलाई बताउनु पनि ठिक भएन है। इत्यादि किसिमले बाबासँग म 12 दिनसम्म रहेर मेरो बडी मालिका जाने ठुलो इच्छा थियो। बडी मालिका जाने एउटा रमणीय भगवतीको सिमस्यो परिशैलेन्द्र श्रृङ्गे महती काञ्चने भनेर सिंहमाथि चढ्नु भएको महती काञ्चने श्रृङ्गे पर्वतको शिखर चुचुरामा रहने भगवती देवीको भनिन्छ नि त। अब यो पाथिभरा भयो, अब जाने त्यो बडी मालिका भयो, यी हाम्रा नेपालका सर्वोच्च शिखरमा दैवी शक्ति हुन्छ है। अब त्यो त छँदै थियो नि त होइन। अब मलाई बडी मालिका जाने इच्छा थियो। बडी मालिका जान मैले जाने भ्याइनँ। ल त्यति नै हो खप्तड बाबाको सङ्गत। भनेपछि त्यसपछि चाहिँ फेरि पाउनु होइन। त्यसपछि यहाँ महेन्द्र सहारा पशुपतिमा ल्याए। अब यहाँ आउँदाखेरि त अब यहाँका रइसहरू, यहाँका त्यतिखेर राजशास्त्र राजाका मान्छेहरू, अञ्चलाधीशहरू, माननीय गणहरू, यहाँ भिडमभिडी यसो गयो, जान त गएँ। अनि उहाँ गएर यसो दर्शन मात्रै। अब आर्मी थियो, त्यही पशुपति महेन्द्र सहारा आर्मी थियो। अब उहाँ गएर यसो दर्शन गरियो, आर्मीले यसो सङ्केत गरिहाल्यो, हिँड्न परेको। यहाँ त कुनै केही कुरै हुन भएन यहाँ बेला। अरू सन्त महात्माहरू को दर्शन पाउनुभयो त अरू नेपालमा अरू सन्त महात्माहरूको अब दर्शन पाइनँ, सुने। शिवपुरी बाबाको सुने मैले, दर्शन पाइनँ। उहाँको आश्रम त यहाँ बस्नु भएको थियो भन्ने थाहा भयो। अब बालगुरु शरणानन्द उहाँको दर्शनै पाइएन। अनि पूर्वमा फेरि यहाँ रामेछाप यो सुनकोशी तामाकोशीको किनारमा एकजना सिद्ध महापुरुष हुनुहुन्थ्यो अरे, उहाँको दर्शन पाइएन है। अनि त्यसपछि हाम्रो स्वर्गद्वारी महाप्रभुको दर्शन पाइएन है। यो ठुल्ठुलाको पाइएन। अरूको त कुरा छोडिदिउँ। अब त्यहाँदेखि यताका इधर उधर त अब त्यो अब यसरी सरसर्ती हेर्दा हजुरलाई चाहिँ के लाग्छ त? यो जुन छ नि अध्यात्म भनिन्छ नि, आफूलाई हेर्नुपर्छ, आफूलाई चिन्नुपर्छ, म को हुँ जान्नुपर्छ होइन। हाम्रो मनुष्य जीवनको ध्येय चाहिँ के रहेछ? किनभने हजुरले त यति विधि सन्त महात्माहरूको जसरी सान्निध्यता अब योग साधना पनि आफू गरिरहनु भएको छ। बाहिर देखाउँदिनँ म गुप्त रूपमा छु भन्नु, हुन त गुप्त रूपमै हुनुहुन्छ अहिले। एउटा जुन अब देखाउने भयो भए त एउटा आश्रम गरेर बस्नुहुन्थ्यो होला होइन हजुर पनि एउटा। अनि के भन्नुहुन्छ त? अब के हुन्छ भने एक त सद्गुरुको आशीर्वाद, सद्गुरुसँग दीक्षा, त्यो एउटा महान कुरो हो। अनि त्यसपछि पराक्रमपूर्वक आफूले साधना गर्नु, त्यो महान कुरो हो है।
र दोस्रो शब्द ब्रह्मणि निष्णात परब्रह्म अभिधीयते। किनभने जो गुरुले ज्ञान जगाउनु भयो त्यो ज्ञानको निचोड सार के हुन्छ भने शब्द ब्रह्म हो। शब्द ब्रह्मको अध्ययन गरेपछि परब्रह्म अनुभूयते, परब्रह्मको अनुभव हुन्छ हो। त्यसो हुनाले हामीले सद्गुरुको दिव्य ज्ञानको साथसाथै हामीले वेदान्त दर्शन उपनिषदहरूको पनि अध्ययन गर्नुपर्छ, कुलतहरू छोड्नुपर्छ। जस्तै माछा मासु चुरोट बिडी खाएको छ भने त्यो छोड्नुपर्छ। अब यहाँ त्यो कुल देवता पुज्ने, के देवता वायु देवता पुज्ने भनेर यी चाहिने एक प्रकारको अब यसलाई भ्रामक त नभनौँ र यो अब मानिसहरूको जो परम्परागत रूपमा आइरहेको छ नि, अब हुन त अब ढुङ्गे र पाषाण युगमा त्यो मान्छेहरू एक ठाउँमा एउटा ढुङ्गा जाने एउटा झारपात राखेर हे वनदेवी आज हामीलाई शिकार मिलोस् भनेर अनि जाने, अनि त्यहाँ निर्दोष जीवजन्तुलाई मारेर ल्याएर खाने, त्यहाँ रगत चढाउने पनि गरिन्थ्यो अरे है। अब त्यो के हुन्थ्यो भने अशिक्षित र अज्ञान युग भयो त्यो। जस्तै हिंसक बाघ भालु जस्तै को युग भयो त्यो हो। त्यस्तै अवस्थालाई लिएर जब मान्छेमा परमात्माले चेतना दिँदै जानुभयो, सम्पूर्ण कुरा विकास भएको त चेतना परमात्माले जब मानिसलाई चेतना दिनुभयो अनि नै विकास भयो। जस्तै अब व्यासजीलाई 18 पुराण लेख्ने चेतना जो परमात्माले दिनुभयो है, सो अनुसार नैतिक शिक्षाहरू भगवान मनुलाई यी मनु आदि स्मृति लेख्ने चेतना दिनुभयो, राज्य गर्ने सञ्चालन गर्ने जाने दीक्षाहरू दिनुभयो है। जो पौराणिक ऐतिहासिक राजा महाराजाहरूलाई यो नैतिक शिक्षाहरू जो परमात्माबाट दिइयो हैन। अब त्यसले यो थाहा पाउनु पर्यो कि मान्छे नैतिकवान बन्नु पर्यो है। जस्तै जेम्स बन्डलाई त्यो रेलको इन्जिन चिया त हामीले नि पकाउँछौँ नि, तब जेम्स बन्डलाई मात्रै ज्ञान दिनु पर्थ्यो त्यो इन्जिन बाफमा शक्ति रहेछ भनेर स्टिम इन्जिन बनाउँदै त्यत्रो अस्वभाव तान्ने बनाउनु भयो, त्यो पनि परमात्माले दिनुभयो। अब त्यो राइट ब्रदर्सलाई त्यत्रो उड्ने मेसिन है, त्यो पनि परमात्माले दिनुभयो। अब मेडिकल साइन्सवालालाई शरीरमा कति रोग छन्, कति व्याधि छन्, तिनको प्रतिकार गर्ने औषधिहरू के छ त्यो पनि जाने परमात्माले दिनुभयो। पात्रता हेरेर उहाँहरूलाई दिने हो। पात्रता हेरेर त भगवानले परमात्माले हो। त्यो युग ढुङ्गे युगहरू सुध्रदै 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 आउँदाखेरि सम्पूर्ण नैतिक शिक्षाहरू पनि उपलब्ध भए, सम्पूर्ण टेक्नोलोजी पनि उपलब्ध भए, सम्पूर्ण चिकित्साहरू शिक्षाशास्त्रहरू सम्पूर्ण उपलब्ध भए हो। यस्तो भएको बेला अब मान्छेले त बुझ्नु पर्यो नि, मद्व्याजेन पशुन हत्वा भोजयेत सह बन्धुवी। मेरो नाम गरेर निर्दोष पशु प्राणीलाई हत्या गरेर जो कसैले मासु भक्षण गर्छ भनेदेखि त्यो चाहिँ जो घोर अन्धतामेस र नरकमा पर्छ भनेर देवीले भन्नुभएको कुरा पुराणमा उल्लेख छ है। य करोति रक्त कर्दनम है, युपेबद्वा पशुन हत्वा य करोति रक्त कर्दनम। जो पशुलाई जाने बाँध छाँद गरेर रगतको खोलो बगाएर त्यो गर्छ भने पनि त्यो साह्रै नराम्रो काम हो। मनुष्यले मासु खाने, त्यो कुल देवता के देवता भनेर त्यो गर्ने मासु खाना निम्ति जाने ऊ गर्ने, त्यस्तालाई त जान्छ महाकवि कालिदासको जस्तो शक्ति दिनु पर्थ्यो नि त होइन। किन यी मांस मदिरा खानेहरूलाई त्यो शक्ति हुँदैन? देवीलाई पूजा गर्छ नि, जहाँ तहीँ जाने मार्छन् है। अनि यो कसाई पसलहरू जताततै कसाई पसलहरू हाम्रा आधुनिक धर्म संस्कृतिको व्याख्यान गर्नेहरूले जताततै कसाई पसलहरू, जताततै निर्दोष जीव जहिले पायो तैलै मारिएका छन्। मासु खाएर मान्छे उन्मत्त भएको छ मासु र मदिरा खाएर। यो चाहिँ जो मानव धर्म नै होइन मांस मदिरा खाने है। हाम्रो पशुपतिमा दक्षिण भारतका ब्राह्मणहरू किन ल्याइयो भन्दा दक्षिण भारतका ब्राह्मणहरू त्यस्तो खाँदैनन्। अझै पनि म ब्राह्मण हुँ मासु खान्छु भनेर दक्षिण भारततिर जाओस् त त्यसलाई त्यहाँ कुवा पनि छुन दिँदैन। त्यही भएर पृथ्वी विक्रम शाहदेवले यी दक्षिण भारतबाट यी हाम्रा यी पुजारीहरूलाई ल्याएको है। त्यसो हुनाले नचाहिँदा अनैतिक कामहरू हामी
त्यस्तै ठाउँमा त्यस्तै जङ्गली ठाउँमा थियौँ पनि जहाँ चाहिँ घुम्यौँ भ्रमण गऱ्यौँ अध्ययन गऱ्यौँ अनि ती सबै खाएको पनि छोडिदियौँ नकारात्मक कुराहरू। त्यसले गर्दाखेरि मन पनि स्वास्थ्य छ शरीर पनि स्वास्थ्य छ है। अब कसै कुनै मूर्खलाई के हुन्छ त्यो कोही गुरु ज्ञान दीक्षा लिँदाखेरि पनि कुनै साधना गर्दाखेरि पनि उसले केही पनि हासिल गरेको हुँदैन अनुभूति नै हुँदैन। अब त्यस्तालाई जानिन्छ त्यो अनुभूति नहुने मान्छेलाई त्यो गुरु ज्ञान दिएर जानिन्छ त्यो कुनै काम छैन है। त्यसो हुनाले सद्गुरुहरूले जो पायो त्यसलाई ज्ञान दिनुहुन्न र हामीले आफूलाई नै सन्मार्गमा ल्याउनुपर्छ। हामीले पढेर शास्त्रहरू सुनेर है चित्तशुद्धि गर्न र आफ्नोलाई इहलौकिक पारमार्थिक बनाउन या परलोक गमनको लागि आफूले आफ्नो बाटो आफैले बनाउनुपर्छ है। यो अब किनभने हजुरले मलाई शिक्षा दिनुहुन्छ तर मेरो यहाँ भित्र छिर्न त कोही सक्दैन नि। हो आफूलाई गन्तव्य र इहलौकिक पारमार्थिक सबै कुरा किन शरीर नाशवान छ सधैँ अजर अमर रहन सकिँदैन जस्तै भए पनि है। अजरामरावत प्राज्ञो विद्यामर्थम च चिन्तयेत् गृहीत इव केशिषु मृत्युनाम धर्ममाचरेत् है। र अजरामरावत प्राज्ञो विद्यामर्थम च चिन्तयेत् म कहिल्यै मर्दिनँ म सधैँ बाँच्छु भनेर विद्या र धनको आर्जन गर्नु। गृहीत इव केशिषु मृत्युनाम धर्ममाचरेत् अहिले मलाई कालले जाने एम्पाले बाँधेर लान्छ भन्ने सोचेर धर्म गर्नु साधना गर्नु ईश्वर परायण हुनु। यो अनि यो साधना त हजुर पहिलेदेखि गर्दै आइरहनु भएको छ। यसको अब परम लक्ष्य चाहिँ के हो? कोही चाहिँ मुक्ति भन्छन् होइन, कोही कैवल्य प्राप्ति भन्छन्, अनि खास के हो? अब यो यस्तो हो कोही चाहिँ ज्ञान मार्गीहरू अहम ब्रह्मास्मि भनेर हिँडेका छन्। अब जो जसरी हिँडुन् किनभने सम्मोहितम या जगत विष्णुर माया बलिएसी श्रीमद् भागवतमा भनिएको छ। भगवान विष्णुकी माया जो छन् प्रकृति सृष्टिकारिणी उनले कस्तै मुमुक्षु व्यक्तिलाई नै जाने मोक्ष हुन दिन्नन्। किन दिन्नन् भनेदेखि उनलाई सृष्टि नै मनपर्छ। विश्वामित्र वशिष्ठ प्रवृत्तयो वाताम पर्णासनास्तेवि स्त्री मुख पङ्कजम सुललितम दृष्टैव मोहम गता इत्यादि जो भनिन्छ। विश्वामित्र ऋषि इन्द्रकिल पर्वतमा त्यो प्राणवायुलाई ब्रह्माण्डमा रहेर जुन शरीरलाई मेरो म भनिन्थ्यो त्यो शरीर भुलेर रहँदाखेरि त मेनका अप्सरासँग भुलेर ऊ अभिज्ञान उहाँ कण्व ऋषिले पाले। त्यहाँबाट शकुन्तला जन्मे, त्यसपछि दुष्यन्तसँग बिहा गान्धर्व विवाह भयो, त्यहाँबाट भरत जन्मे, भारतवर्ष उहाँले राज्य गरेको नाम हो। त्यहाँबाट अभिज्ञान शकुन्तल महाकवि कालिदासले त्यहाँ लेख्नुभयो है। मेघदूत अभिज्ञान शकुन्तल विक्रमोर्वशी अनि त्यसपछि अर्को रघुवंश महाकाव्य कालिदासले लेखेका कृतिहरूमध्ये त्यो अभिज्ञान शकुन्तल त्यहाँ पर्छ। भनेदेखि जो पायो उसलाई परमात्मामा लीन हुन दिन जाने जो पायो उही पाउँदैन। किनभने एकदम जस्तै गरेर भित्रबाट जाने आभ्यन्तरिक तवरले मरि मेटेर लाएर मात्रै बल्ल हुन्छ। त्यो कस्तो हो भने उनले जोसुकैले जेसुकै तर्क गरून् परमात्मा एक छ। एतद् विशुद्धानुभव मात्रमेकम श्रीमद् भागवतमा भनिएको छ। एतद् विशुद्धानुभव मात्रमेकम प्रत्येक प्रशान्तम सुधियोपलम्बनम प्रत्येक प्रशान्तम सुधियोपलम्बनम प्रत्येकम प्रत्येकम एउटै छ परमात्मा। सुधियोपलम्बनम जो विद्वानहरूले साधकहरूले आड भरोसा लिने परमात्मा एउटै छ। श्रीमद् भागवतमा श्रृङ्गार रसमा जो व्यासजीले किन लगिदिनु भयो भने दधि मन्थन गोपिनी यशोदा देवकी इत्यादि नाम रूपात्मक कुरोलाई लिएर किन लगिदिनु भयो भने त्यो वेदान्त रसिक होस् भनेर। नत्र भने त त्यो त भागवत त सिधै वेदान्त हो, सिधै दर्शन हो। एतद् विशुद्धानुभव मात्रमेकम यो विशुद्ध अनुभवद्वारा मात्र जानिने हो। त्यो परमात्मा यस्मिन्निदम यतश्चेदम एनेदम इदम स्वयं यस्मात् परस्मात् च परस्तम तम्परबद्धे स्वयमवम यस्वात्म निजम निजमाय अर्पितम क्वचित् विभातम क्वचित् तिरोहितम अविद्ध दृक्साक्षु भयम तदिच्छते सात्ममूलो वर्तमान परात् पर गजेन्द्र मोक्षमा। जसबाट कार्यकारण उपाधि जाने अविद्या आदि रचना हुन्छ र फेरि उसैमा लय हुन्छ है। त्यो अविद्या दृक् भनेको कहिल्यै जाने हेरेको हेरै भन्ने अविद्या दृक् भनेको जुन
हामी दृष्टिलाई चाहिँ नि नचिम्लिकन त्यस्तै अवस्थामा स्वयं प्रकाशित आत्मा त्यो कहिल्यै यता जाने पनि होइन उता जाने पनि होइन येन चेतयते विश्वम जसले विश्वलाई चेतना र प्रकाश गर्छ यो इन्द्रियहरूलाई नि प्रकाश गर्छ भित्र भएका परापश्यन्ती मध्येमा बैखरी वाणीहरूलाई पनि प्रकाश गरेको छ त्यसले गर्दा यहाँ चेतना भएको छ र यसरी हामी सजीव बोलिरहेछौँ जब यहाँ चैतन्य शक्ति हरायो भने ऊ यहाँ हाम्रो एकजना बुढी मर्न लागेको छ नि बिचरा अब चैतन्य शक्ति त लुप्त भइगयो पहिल्यैदेखि स्मरण गरिराखेका भए पो हुन्थ्यो त है त्यस्तै जस्तो सबैलाई त्यही हो होइन हो जो चेतना र प्रबोध जो परमात्मा गर्ने हो त्यो ईश्वर एउटै छ त्यो आनन्दमय अमृतमय छ यस्य ज्ञान दया सिन्धु रगादस्य नगागुणा सेव्यता मक्षयो धीरा सश्रिय चामृताएछ भनेर हामी अमरकोशको उपक्रममा पढ्छौँ भनेपछि हजुरले भन्नुभयो जो कोही त्यसलाई मुक्त हुन दिन्नन् भन्नुभयो नि जसरी ती कोही त अब मुक्त अवस्थामा मुक्त योगीहरू हामी कोही भन्छौँ नि कति सन्तहरू मुखले भनेर भएन अब त्यो उहाँहरू नि जान्नुहुन्छ जीवन मुक्त भनिन्छ नि जीवन मुक्त भनेको राजा जनक आदि राजर्षिहरूलाई मात्रै त्यो जीवन मुक्तको कुरो हुन्थ्यो किनभने उहाँ जसरी हजुरको सद्गुरुदेव हुनुभयो नि योगी नरहरिनाथजी उहाँ मुक्त हुनुभयो कि मुक्त हुनु भएन यो हामीले कसैले कसैलाई बताउन सकिने कुरो होइन तर हामीले योसम्म बताइन्छ कि यो हाड छाला मासु होइन म यो मन आदि इन्द्रिय अहङ्कार होइन म विशुद्ध चैतन्य हुँ जस्तो किसिमले आकाशवत खेवत आकाशवत सूर्यको प्रकाश जस्तो है सूर्यको प्रकाशको जाने ऊ आनन्द छ प्रकाश यो आनन्द तातो दिइरहेछ त्यसको न नाम रूप छ न अनामी गुण छ है त्यहाँ र हाम्रो बृहद आरण्यको उपनिषदमा नि यही उपमा दिइन्छ तेसाम आदित्यवश तेसाम खेवत भनेर है त्यस्तो किसिमले हो आत्मा अलग जो विशुद्ध छ त्यो यस्तो हाड छालाको इन्द्रिय भित्रको बुद्धि भित्रको मन अहङ्कार रहित छ त्यसलाई भित्रै चिन्तन गर्नु भन्छ यो त शब्दद्वारा तँलाई बोक्सी लाएर भाग भने जस्तो शब्दले दिने ज्ञान हो क्या बुद्धि र तर्क भने चाहिँ यसमा कामै छैन बुद्धि र तर्क भने काम स्वकीय अनुभवले अनुभव गम्य कुरो हो किनभने ती शास्त्रमा पनि त्यही हजुरले भने जस्तो अलग अनिरञ्जन अनामीको कुरा गर्ने जताबाट गए पनि साधना सबैले गरून् बाटो एउटै हो के जस्तै किसिमले नदीमा अहिले चाहिँ अनुभूति भनेको अनुभूति गरेका चाहिँ धेरै कम हुन्छन् कि क्या हो किनभने पटटटर पढ्ने प्रवचन दिने त धेरै भेटिन्छन् तर त्यो अनुभूति गर्ने व्यक्तिले अनुभूति गर्ने सुरवीर व्यक्तिले त्यो प्रवचन सर्वचन त्यो तर्फ ऊ लाग्दैन आफूलाई उता लान सक्छु कि सक्दैन भने एकान्तिनो न कञ्चनार्थ वान्छन्ति एवै भगवत प्रपन्ना भागवतमै भनेको छ नि एकान्तिनो यस्य न कञ्चनार्थ जसले एकान्तमा कुनै किसिमको अभिष्ट सिद्धिहरूको आकांक्षा नगरिकन वान्छन्ति एवै भगवत प्रपन्ना ईश्वरको मात्रै आकांक्षा ईश्वर प्राप्तिको मात्रै आकांक्षा राखेर जो बस्छ त्यस्ता व्यक्तिले यो कचर पचर आश्रम बनाउने के बनाउने त्यता जोड्ने मान मर्यादा त्यस्ता टीका दान त्यो मतलब गर्दैन त्यस व्यक्तिलाई मैले अघि नै तपाईँलाई भन्दै थिएँ वीर अभिमन्यु को गतिमा जानुपर्छ योगी चाहिँ नत्र भने त्यस्तो त जे गर्छ भगवान करे अल्लाह करे जो वो करे भने त्यो केही पनि भगवानले काम नगरिकन जस्तै मैले यो काम गर्छु यो काम गरेर देखाएँ भने मलाई ल तपाईँले गर्नुभएछ दिन्छन् पैसा है एउटा उपमाको निम्ति काम अब यहाँ यस्तो हाल्यो यहाँ हामीले यो नगरे भए यहाँ यो काउली फल्दै बन्दा फल्दै भनेर फल्ने थिए त्यहाँ तुलसाको मुठु उम्रिदे भनेर उम्रिन्थे यहाँ काम गरेर नै यो लाग्यो ओ भित्रबाट त्यस्तै नगरिकन परमात्माको अत्यन्त शरण नपरिकन त्यो पाइँदैन मेरा यस्तो नि त फेरि कर्तव्य कर्म हामीले गृहस्थी धर्म छौँ गृहस्थमा त्यो ओहो नै गृहस्थीमा यस्तो नि त बटा छ नि त ब्रह्मचर्य पहिला ब्रह्मचर्य त्यसपछि गृहस्थी हैन त्यसपछि सन्यास है त्यो त चार आश्रम वर्णाश्रम त बताएकै छ नि त त्यो वर्णाश्रमभित्र बसेर गृहस्थीमा बसेर सिक्ने हो गृहस्थी कर्म गर्नलाई त समय दिएकै छ नि भगवानले 25 वर्षसम्म विद्या आर्जन गर्नु त्यहाँ विवाह गर्नु घर गृहस्थी गर्नु अनि त्यसपछि 50-60 वर्ष भएपछि चाहिँ जो आफ्नो छोराहरू सम्पूर्ण सम्पन्न भएपछि उनीहरूलाई जिम्मा लाएर आफू चाहिँ जो ईश्वर
को भक्तितर्फ लाग्नु त भनेकै छ नि त। मैले भनेको चाहिँ कर्तव्य कर्म पनि गर्दै गरेर त्यो ईश्वर लिन हुने चाहिँ हामीले सकिँदैन। होइन होइन, अब उही त हो नि कुरा, त्यो कर्तव्य गर्दै गर्दै जाँदाखेरि निचोडमा अनि उही त हो नि जो सनै पन्था सनै कन्था सनै पर्वत लङ्घनम, गृहस्थीमै छँदाखेरि बुझिराखो, जब निचोड अवस्था आउँछ अनि कुरो उही त हो नि, अनि गर्ने अन्तिम अवस्था त गर्दै जाने त हो नि त। चार आश्रम बताएकै छ नि धर्मशास्त्रले है। अब हामीले गर्दै जानुपर्छ। अन्तिममा त भगवान्ले श्रीमद् भागवतमै भन्नुभएको छ नि त, अन्तिममा जब आफ्नो शरीर अब बेकाम भयो, अब भएपछि अब यो शरीरको काम छैन भनेर गङ्गाजीको तीरमा जाओस्, गएर जाइन्छ यसरी इन्द्रियहरूलाई यसरी गरोस्, यसरी इन्द्रियहरूलाई अवरुद्ध गरोस् र यसरी मलाई सम्झँदै प्राण त्यागोस् त भगवान्ले भन्नुभएकै छ नि भागवतमा है। अब उही सुनो उही 12 वर्ष रामायण पढ्यो, सीता कसकी जोई भने जस्तो गऱ्यो भन्दा उही मैले भागवत लगाएँ, ओहो धर्म गरेँ भनेर भनौँ, आखिरी गर्ने बेला कसैको भ्रष्टाचार गर्नु छ कि दलाली गर्नु छ कि कसैलाई मार्नु छ कि है, त्यतैतिर संसारको विषयमा आसक्ति भयो अनि उसले त्यहाँ भागवत लगाएको कुनै अर्थै हुँदैन। अनि यो ईश्वरीय अनुग्रह पनि भनेपछि ती मुमुक्षु ती जिज्ञासु डुबेकोले मात्रै प्राप्त गर्ने हो। ईश्वरीय अनुग्रह त यसमात विवृणुते तनुस्वाम उपनिषदमा भने जसलाई परमात्माले स्वीकार गर्नुहुन्छ। अस्वीकार पनि कसले कसरी हुन्छ भने स्वीकार यसमात विवृणुते तनुस्वाम, यो कठो उपनिषद कुन उपनिषदमा भनिएको छ, परमात्माले स्वीकार गर्न परमात्मामा नै आसक्ति हुनु पर्यो नि त, अनि पो ऊ भन्छ। तपाईँ कहाँ मैले खाएको छैन, मैले भोजन भोकै छु, राजन बाबु लौन भनेर भने पो ए भोको रहेछ यसलाई चाहियो भनेर तपाईँले दिनुहुन्छ। म चुपचाप लाएर भने अनि तपाईँले के थाहा नि हो। परमात्मामा प्राप्त गर्ने चाहनीले परमात्मामै हृदय लगाउनु पर्छ। खोजी गर्छौ हृदय लगाऊ दीप बाली के तेज प्रचुर, देवकोटाले भन्नुभएको छैन हो, यो एक त्यो। अनि मीराले जब मीरा कुमार भोजराजा सिंह राजकुमार, उहाँ पनि राज खानदानकै हुनुहुँदो रहेछ, मीराका जो श्रीमान होइन, कुमार भोज राजा सिंहसँग उहाँको विवाह भयो। विवाह भएर त्यस्तो तरुण अवस्थामा यौवन अवस्थामै कुमार भोज राजा सिंहको मृत्यु भयो। मृत्यु भएपछि त्यस्तो राम्रो युवा राजकुमारसँग बिहा गरेको, त्यति राम्रो मेरो यो कस्तो दुर्गति भयो हेर भनेर मीरालाई साह्रै वैराग्य लाग्यो। अब वैराग्य लागेपछि अब लौकिक पति त गयो, अब परमार्थमा जो सम्पूर्ण यो विश्व ब्रह्माण्डको रचयिता र मालिक हो उसै पतिलाई म वरण गर्छु भनेर कृष्ण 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 भनेर निराधार हिँडिन् होइन। अब त्यसमा राणाहरूले हाम्रो यो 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 भर्खरकी युवती बुहारी छाडा भएर हिँडी यो हाम्रो कुल वंश कुलकै बेइज्जत गर्ने भयो भनेर उसलाई विषको प्याला पनि पठाए त्यसलाई मारिदिनु भनेर। तर विषको प्याला पनि उनले पिइदिन्। त्यो कसरी सम्भव भयो भन्दा भगवान श्रीकृष्णको त्यो उसले गर्दा त्यो विष पनि पच्यो हो। त्यस्तो किसिमले अनन्य अनुराग भए पो बल्ल परमात्माले स्वीकार गर्नुहुन्छ। परमात्माको कुरा गरो उता भागवत गरे खण्डमा ओहो ल यत्रो पुण्य गरियो, यत्रो दान दक्षिणा गरियो, भागवत लाइजो भन्यो। आखिर त्यो सुनेर उयो भएपछि आफ्नै 420 कलाहरूमा लाएपछि त्यसलाई त्यसको चाहिन्छ उस्तै जस्तो साधारण मान्छेको गति हुन्छ उसको पनि त्यस्तै गति। उसले गरेका पुण्य पाप पुण्यको फल भोग्न फेरि ऊ पशु पन्छी हरेक भएर जो आउनुपर्छ त्यो उसैलाई चाहिँ नि परमात्माले प्रकृतिले चाहिँ नि जे व्यवस्था गर्छन् उसैमा आउनुपर्छ हो। परमार्थी हुन ईश्वरको मानिलिनु हुनाले ईश्वरमा अत्यन्त लागि हुनुपर्छ, अत्यन्त हार्दिक जस्तो हामी बाहिर संसारमा जाने लाग्छौँ नि हो त्यस्तै किसिमले भित्रबाट बेसरी लाग्नुपर्छ। अनि बल्ल जाने यो देखावटी कुरा होइन, यो आन्तरिक कुराले राख्नुपर्छ। बाहिर देखावटी गर्ने त त्यो त उही पेट पाल्ने मात्रै हो। अब उदरम भरेण हो जीवा बराका कुट भाषेण श्रीमद् भागवतमा भनेको छ नि पेट पाल्ने है। बराका कुट भाषेण एउटा सानो कुरामा पनि जाने झुटो बोल्ने है। श्रीमद् भागवतमा भनिएको छ सबै कुरा भनिएको छ। अत्यन्त सुरवीर हुनुपर्छ परमात्मा प्राप्त गर्ने मान्छे, अत्यन्त
विश्वस्त हुनुपर्छ। फेरि जस्तो विश्वस्त हुने भने जस्तो निश्चयात्मक बुद्धि हो, निश्चयात्मक। जस्तै हजुरले भन्नुभयो को सङ्गत गरिस्, के भन्नुभयो हो, त्यो सङ्गत गरेर योगी महात्माहरूको सङ्गत गरेर शास्त्रको व्याख्यानहरू सुनेर शास्त्रको अध्ययन गरेर ट्याक्क बुझेर निचोड जस्तै हामीले दहीलाई मत्ता बल्ल नौनी निचोडमा नौनी आउँछ नि, ओ त्यस्तो भएपछि अनि त्यहाँबाट त अनि विश्वास भयो, ओहो यो हाड छाला इन्द्रिय मन इन्द्रिय बुद्धि अहङ्कार यी हामीसँग मनोमय यी कोषहरू प्राणमय यी कोषहरू रहेछन्, इन्द्रियहरू छन्, यो बाहेक ईश्वर आनन्दमय अर्कै अभिन्न रहेछ है ईश्वर भन्ने अनुभूति भएर विश्वास भएपछि अनि लाग्न पर्यो त्यसरी, अनि पो हुन्छ त। अनि त्यो नत्र त उही सर्वसाधारणले सप्ताह लाए के काने पुण्य गरियो भन्यो, 2-4 खैँजडी बजाए मान्छे जोडो, आखिरी जस्ता तस्तै केही न केही त्यस्तो भएर त जाइन्छ भयो। हजुरले त सद्गुरु पाउनुभयो नि त, जुन महान सद्गुरु हजुरले कृपा भयो होइन। अब अहिलेका युवाहरू, हामी जस्ता युवाहरू भनौँ न, अनि उनीहरूले चाहिँ कसरी गुरु प्राप्त गर्ने, सद्गुरु कसरी प्राप्त गर्ने, कसलाई सद्गुरु मान्ने? यता सुन्नुहोस् न, मैले अघि नै भने कि यो 21औं शताब्दीले त्यो प्राचीन कालको गुरुकुल, त्यो शान्ति सहिष्णुता, त्यो समयलाई काटिदिएको छ। अहिले त सुख सयल अनि विडम्बना हो यो। खोइ अब के हो, अब पढ्ने इङ्ग्लिस, स्टाइल इङ्ग्लिस है, जाने विदेश, फुर्ती लाउने छोराछोरी विदेश पठाएको छ, इङ्ग्लिस पढाएर मेरो छोरालाई ट्यालेन्ट बनाए, यस्तो बनाए भन्ने कुराहरू, यी कुराहरू भौतिकवादले च्यापेको छ। यस्तामा कसैले पनि दुःख सङ्कट सहन नि सक्दैन, कसैले अपमान पनि सहन सक्दैन, मान अपमान कसैले सहन पनि सक्दैन। सबैलाई घमण्डी बन्नु परेको छ, सबैलाई देखाउनु परेको छ, सबैलाई भ्रष्ट गरेर धन कमाएर अस्ट्रेलिया जापान अमेरिका पठाउनु परेको छ है। र गरिब गुरुवालाई जाने एउटाले मिठो खाएछ भने एउटा गरिबले जाने ऊ र्याल चुहाएर बसे जस्तो हो क्या। अनि यस्तो समयमा त्यो चाहिँ नि असम्भव छ। प्राचीन कालमा गुरुको आश्रममा जाने, यता साधारण थाङ्ना कपडाहरू लाउने, अनि त्यस लुगा लाउने, त्यो दाउराका झिझामिझा खोजेर भोजन बनाएर ऋषि देवता पितृहरूलाई अर्पण गरेर कति विनम्रतापूर्वक है। अब त्यो समय अहिले छ र, ओहो अहिले त पुरा जड बाबा त्यही पनि अहिले पनि गुप्त रूपमा कतिपय छन् भनेदेखि हुनुहुन्छ भनेदेखि उहाँहरूले पहिला त संस्कृत शिक्षा पढ्नु पर्यो। संस्कृत शिक्षा नपढिकन त्यो गुरुले दिएको ज्ञान हासिल गर्न सकिँदैन है। पहिला त बुझ्नु पर्यो नि त। अब त्यो संस्कृत पढेपछि अनि बल्ल हामीलाई गुरुले दिएको ज्ञान बुझ्न सजिलो हुन्छ है। अब जस्तै रघुवंश महाकाव्यमा बागार्थ विव सम्पृक्तौ बागार्थ प्रतिपत्तये जगत पितरौ वन्दे पार्वती परमेश्वरौ भनेर महाकवि कालिदासले उपक्रम दिनुभएको छ नि त। सम्पूर्ण अब शब्दको उत्पत्ति, शब्दको वृष्टि, शब्दको प्रवाह र सिद्धि र साध्यता भगवान शिव र शक्तिमा छ। विष्णु लक्ष्मी भनौँ, सब्रमा सविष्णु सेन्द्र परमेश्वर सैव विष्णु वनिश्च स प्राण स चन्द्रमा। जता जति पनि परमात्माका विभूतिहरूको कुरा गरे पनि ओतप्रोत त एउटै ईश्वर छ, एउटै छ। त्यसो हुनाले त्यो शब्द ब्रह्म भनेको पवित्र संस्कृत हो। पवित्र संस्कृतिको अध्ययन नगरिकन त्यो हुँदैन। अब यहाँ त विभिन्न घुसाइएका छन् हाम्रो देशमा, उता क्रिस्चियन रे, उता के रे विभिन्न भर्म्याइएको छ हाम्रो संस्कृतिलाई है। अब त्यो भ्रामक संस्कृति र भ्रामक परम्पराहरूमा नलागिकन जाने हाम्रा संस्कृतिमा मान्छे जो कोही लाग्नुहुन्छ युवा अवस्थादेखि केटाकेटी अवस्था, जस्तै वेद विद्यालयमा पढ्ने छात्रहरू भए, वेद विद्यालयमा पढाउने गुरुहरू भए हो, उहाँहरूले यो गहन अध्ययन गरेर अनि त्यसपछि परमात्मा
प्राप्तिको निम्ति लाग्नुभयो भने त्यो सान्दर्भिक छ। लाग्नु भएन भने उही गुरुजी नमो नारायण भन्यो, उही लट्ठी टेक्यो, उही हाम्रा डाँसीका बुढा मर्लाए बाबु भन्थे, लट्ठी टेकेर म वाचन्जेल शराब्दी गरेर हिँड्यो, अनि बाबु मर्ला भने अब त्यस्तै जस्तो। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन। अब यो दिव्यपुरी टिभी हजुर हेरिरहनु भएका आध्यात्मिक दर्शकहरूको लागि के भनेर चाहिँ कार्यक्रम अन्त्य गरिदिन चाहनुहुन्छ अन्त्यमा? अब यस्तै हो, अब भन्न त अब के भन्नु र, सम्पूर्ण सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन, यो त भन्ने नै हो। त्यसपछि आब्रह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायतां महाराष्ट्रे राजन्यः सूरैखव्योति व्याधि महारथो जायतान् दोग्ध्रिर्धेनुर्नड्वानासु सप्ति पुरन्ध्रिर्जोखा जिष्णु रथेष्ठा सबे युवास्य यजमानस्य वीरुजायतान् निकामेन पर्जन्यो वर्षतु फलवत्यो न औषधय पच्चताम जोगक्षेमो न कल्पन्ताम। यो चाहिँ नि वैदिक मन्त्रले भनेको छ। अब त्यस्तै किसिमले यो भनेको चाहिँ के हो? यो भनेको के हो भने आब्रह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायछ। ब्राह्मणहरू सदाचारी हुन्, ब्रह्मचर्यमा रहन्, परस्त्री परधनको आकाङ्क्षा कहिल्यै नगरून् है। त्यसैलाई भनिन्छ ब्रह्मचर्यमा रहनु, धारणा पनि गर्नु इत्यादि। आब्रह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायताम, यस्ता ब्राह्मणहरू। अनि क्षत्रियहरू पराक्रमी हुन्, देशको रक्षा गर्ने हुन्, अन्यायमा परेकालाई न्याय दिन सक्ने क्षत्रियहरू हुन् है। त्यस्तै किसिमले हाम्रा गाई दुधारू हुन्, अनि खेती उब्जाउ गर्ने हाम्रा बैल गोरुहरू बलवान हुन् है। र नारीहरू पनि सती पतिव्रता हुन् है। अनि युवकहरू पनि चाहिने सभ्य हुन् है। अब त्यस्तै किसिमले हाम्रो राष्ट्र होस् भनेर भनिएको हो है। अब त्यस्तै किसिमले अब हाम्रो अब जति पनि सकिन्छ देशमा अब हाम्रो हिन्दू धर्मावलम्बी ब्राह्मण अर्थात् क्षत्रियहरूले यो संस्कृत शिक्षा र संस्कृत भाषालाई को जगेर्ना गरियोस् है। यो शिक्षा सबैलाई दिइयोस्, दया दाक्षिण्य आदि कायम राखियोस्। पहिलेका राजा महाराजाहरूको जस्तो सम्पूर्ण प्राणीमा दया गर्ने वातावरण बनाइयोस्। गौ हत्या नगरियोस्। र गौ हत्या त के, मानिसले जीव हत्या, कुनै गाई होस् कुनै पनि प्राणी हत्यै नगरोस्। त्यो जताततै कसाई पसल राखेर जताततै छाडापन जुन हिन्दू समाजमा हिन्दू संस्कृतिमा यो देखा परेको छ, यो अत्यन्त नारकीय काम हो। यो मन्दिरमा बलि दिने मात्रैको कुरो भएन, जताततै छाडा तरिकाले कसाईहरू बसिया छ। त्यो मान्छे हो कि के हो त्यो उनीहरू नै जानुन् है, या परमात्मा नै जान्नुहुन्छ। र भरसक अब हामीले शिक्षा दिएर, जस्तै चैतन्य कृष्ण बाबुले जो भन्नुभयो नि, उहाँले चाहिँ जो भन्नुभयो कि यो जुन पृथ्वी कम्पन हुने, पृथ्वी डोलायमान हुने, जो पशुलाई चाहिँ जो हत्या गर्दाखेरि जो बिचरा भयले काँप्छ नि, यस्ता किसिमले हत्या गर्ने मान्छेको काम होइन है। जीव हत्या, पूज्यपाद स्वामी ब्रह्मानन्द स्वामीले पनि भन्नुहुन्छ कि जीव हत्या गर्ने चाहिँ काम होइन, मान्छेको काम होइन। त्यो नगरियोस्, शान्ति सहिष्णुता कायम गरियोस् है। सम्पूर्ण प्राणीको भलो चिताइयोस्, कसैसँग गर्व अभिमान अहङ्कार नगरियोस् है, इत्यादि हाम्रो ब्रह्मकर्म हो। त्यसै हुनाले यो हिन्दू समाज त्यस्तै किसिमले सुसंस्कृत रहोस् भन्ने कामना त गर्दछु। अब कलियुगले कस्तो प्रभाव पार्छ, युगले के गर्छ, यस्तो चाहिँ जो आक्रान्त नै आक्रान्त भइरहेछ। जति पनि हामीले सम्झन सक्ने र बुझ्ने मान्छेलाई बुझाउँ, हामी चाहिँ नि सहेर बुझेर हिँडौँ, हामी परमार्थी बनौँ, अरूलाई दोष नदिउँ, अरूलाई दोष पनि नदिउँ, नियन्त्रण पनि कसलाई के गर्न सकिन्छ है। झन् 101 मुडेबल भएका उत्पन्न भएका छन् अहिले, किनभने यो जुगकै कलियुगकै धर्म हो। के अरे नै दक्ष जिह्वा पिशाच वदन क्रूर कलिश्च कलह प्रिय
धृत्वा वाम करेसिस्नम दक्ष जिह्वाश्च नृत्यति। कलियुगको कामै यही रे, क्रूर होइन, पिचासको जस्तो मुख भएको, सधैँ झगडा मन पराउने, झगडा तगडा मन पराउने है। अनि जिब्रो बायाँ दक्ष जिह्वाश्च नृत्य, दायाँपट्टि जिब्रो हल्लाएर नाच्छ भनेको यो कुनै मूर्ति नाच्ने होइन कि मान्छेको मस्तिष्कमा जो काम क्रोध उत्तेजना जो छ नि, विकारहरू छ नि त, हो यही नै कलियुग हो। अब यहाँ अब कसरी जाने समाधान गर्ने है, यो परमात्माले जान्नुहुन्छ। र हरे श्रीकृष्ण, धेरै धेरै धन्यवाद। दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।